माउन्टेन टेलिभिजन सप्तरी संवाददाता दिवाकर शाह रिहा भएका छन् समाचार सम्प्रेषण गरेको आरोपमा गिरफ्तार परेका शाह बिहिबार रिहा भएका हुन् मधेसमा राजनीति गर्नेहरूको संरक्षणमा हुर्किएको भ्रष्ट ठेकेदारहरू र जनताको सेवामा निरन्तर सेवामा लाग्नुपर्ने गजेन्द्र नारायण सिंह अस्पतालको षड्यन्त्रद्वारा मुद्दा दर्ता गई। हुन गई पक्राउ परेका माउन्टेन टेलिभिजनका सप्तरी संवाददाता शाह बिहिबार पौने पाँच बजे औपचारिक रूपमा रिहा भएका हुन् जिल्लाका पूर्वाधार आयोजनामा भएको अनियमितता र भ्रष्टाचार तथा आइसोलेसनको विषयमा समाचार प्रसारण गर्दा शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो समाचार सम्प्रेषण गर्दा अफवा फैलाइएको आरोप लगाउँदै शाह विरुद्ध स्थानीय प्रशासनमा मुद्दा दर्ता भएको थियो भ्रष्ट ठेकेदार र त्यसका संरक्षकहरूको दबाव र प्रभावमा प्रहरी हिरासतमा रहन बाध्य बनाइएका संवाददाता शाह विभिन्न शक्ति केन्द्रहरूको दबावको बावजुद स्थानीयको तीव्र जनदबावको कारण हिरासतबाट मुक्त भएका हुन् माउन्टेन टेलिभिजनका सप्तरी संवाददाता दिवाकर शाह गत साउन बत्तीस गते सो इच्छाले प्रहरी सम्पर्कमा पुगेका थिए जिल्ला प्रहरी कार्यालय सप्तरी पुगेका शाहलाई प्रहरीले पाँच दिनमा हिरासत मुक्त गरेको हो जिल्लामा भएको अनियमितताको समाचार सम्प्रेषणपछि प्रहरी दिवाकर शाहको घरमा पटक पटक छापा मार्न पुगेको थियो ठेकेदार र ठेकेदार पत्रकारको डिजाइनमा शाहलाई फसाउने अनेक षड्यन्त्र रचिएको थियो तर अन्त्यमा दिवाकर शाह निर्दोष भई रिहा भएका छन् ठेकेदार पत्रकारको मिले मतोमा प्रहरीले दिवाकरलाई झुटो मुद्दा लगाएको स्थानीयको आरोप छ सप्तरीमा व्यापक अनियमितता छ चा। भ्रष्टाचारले सप्तरी लतपतिएको छ जिल्लाको पूर्वाधार विकासको आयोजनामा जिल्लाका ठेकेदार पत्रकारहरूले होल्ड गरेका छन् ठेक्का आयोजनामा भएको चरम बदमासी बाहिरिने डरले संवाददाता शाहलाई नियन्त्रणमा लिएको हो राजनीतिक ओतमा जिल्लामा चल्दै आएका ठेक्का पट्टाको धन्दाको पर्दा खुल्ने भएपछि शाहमाथि प्रहरीदेखि ठेकेदारहरू चिडिएका हुन् पटक पटक समाचार प्रसारण नगर्न धम्क्याउँदै आएको यो समूह अन्तत पछि हट्न बाध्य भएको छ समाचार सम्प्रेषणमा अफवा फैलाइएको आरोप लगाउँदै दिवाकरलाई फसाउने धाउनामा रहेको यो समूहले जन्मदेखिको बल लगाउँदै आएको थियो निर्दोष खोजमूलक पत्रकारिता गर्ने पत्रकारलाई फसाउन नसकेपछि यो समूहको योजना यतिबेला तुहिएको छ निर्दोष पत्रकार दिवाकर शाह रिहा भएका छन् मुख थुनेर सरकारी ठेक्का र आइसोलेसनमा बदमासी गर्न पाइन्छ भन्नेहरूको पुनः निध हराम भएको छ दिवाकर शाहको सत्य पत्रकारिताको विजय भएको छ यस क्रममा कैयौं राजनीतिक दबावको बावजूद शाहलाई रिहाई गर्न सहयोग गर्नुहुने सप्तरी जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाई सप्तरीका प्रमुख जिल्ला अधिकारी शंकरि आचार्य लगायत सम्पूर्णलाई माउन्टेन टेलिभिजन हार्दिक आभार प्रकट था।